यो भन्दा अगाडि भिडियोमा हामीले कोलम्स मेथडबाट चाहिँ एक्टिभ वर्स प्रेसर र प्यासिभ वर्स प्रेसर निकालेका थियौँ भने आजको भिडियोमा हामी ट्रायल वेज मेथडबाट चाहिँ हामी के निकाल्छौँ एक्टिभ वर्स प्रेसर र प्यासिभ वर्स प्रेसर निकाल्छौँ। सो यसको लागि हामी फर्स्टमा स्टेपहरू हेरौँ। स्टेप वान भनेको के छ भन्दाखेरि अ मास अफ सोइल बिहाइन्ड दि वाल इज कन्सिडर्ड एज अ फ्री बडी द फोर्स विच मस्ट एक्जिस्ट बिट्विन दि फ्री बडी एन्ड वाल इज फाउन्ड बाई राइटिङ दि इक्वेसन अफ इक्विलिब्रियम फर दि फ्री बडी एज अ होल। यो भनेको के भन्दाखेरि हाम्रो जुन हाम्रो वालको बिहाइन्डमा सोइलहरू हुन्छ नि, वालको पछाडि भएको सोइल सोइललाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि फ्री बडी कन्सिडर गर्छौँ। फर्स्टमा फ्री बडी कन्सिडर गरिसकेपछि अभियसली त्यो सोइल र हाम्रो वाल बिचमा चाहिँ के हुन्छ, हाम्रो फोर्स एक्जिट हुन्छ। सो त्यो फोर्स फाइन्ड गर्नको लागि, त्यो फोर्स फाइन्ड गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि इक्विलिब्रियम इक्वेसन चाहिँ फाइन के अरे युज गर्छौँ क्या। हामी इक्विलिब्रियम इक्वेसन राइट गरेर चाहिँ के गर्छौँ, हामी त्यो फोर्स चाहिँ फाइन गर्छौँ। स्टेप सेकेन्डमा के गर्छौँ भन्दाखेरि अ डिफ्रेन्ट फ्री बडी इज कन्सिडर ह्याभिङ डिफ्रेन्ट बााउन्ड्री थ्रु द सोइल वान्स अगेन रिक्वायर्ड फोर्स बिट्विन दि वाल एन्ड फ्री बडी इज फाउन्ड। भनेको के भन्दाखेरि हाम्रो यदि के अरे विभिन्न लेयरहरू छ होइन, विभिन्न बााउन्ड्रीहरू छ भने हामी चाहिँ के गर्छौँ भन्दाखेरि विभिन्न के अरे धेरै फ्री बडी डायग्राम चाहिँ एजुम गर्छौँ। भनेको हाम्रो बााउन्ड्री अनुसारको हामी के गर्छौँ, फ्री बडी डायग्राम चाहिँ एजुम गर्छौँ। र सबैको लागि हामी के गर्छौँ, फेरि हामी के अरे इक्वेसन अफ इक्विलिब्रियम युज गरेर चाहिँ के निकाल्छौँ, फोर्स चाहिँ निकाल्छौँ। द एक्टिभ फोर्स अगेन्स्ट दि वाल विल बी लार्जेस्ट भ्यालु अफ पी फाउन्ड एज दि रिजल्ट अफ दि कन्सिडर अल पोसिबल फ्री बडी डायग्राम। भनेको हाम्रो के भनेको छ भन्दाखेरि हामीले जति पनि फ्री बडी डायग्राम बनायौँ, फ्री बडिज बनायौँ, त्यहाँबाट हामीले के निकाल्यौँ, पी निकाल्यौँ होइन, हामीले के निकाल्यौँ, फोर्स निकाल्यौँ। र त्यो फोर्समध्ये, त्यो फ्री बडी डायग्राममध्ये जुनको फोर्स चाहिँ बढी आउँछ त्यही फोर्स भनेको चाहिँ हाम्रो के हो, एक्टिभ फोर्स हो होइन। त्यही फोर्स भनेको चाहिँ के हो, हाम्रो एक्टिभ फोर्स भयो। सो हामीले यहाँ हेर्न सक्छौँ हाम्रो यो भनेको फेलियर वेज भयो, यतापट्टि हाम्रो के छ, वाल छ। हाम्रो फेलियर वेजको बारेमा चाहिँ हामीले के अरे सोइल मेकानिक्स पनि पढेका थियौँ होइन, लास्टमा हाम्रो फेलियर वेजको बारेमा एउटा टपिक्स नै थियो होइन। सो यो भनेको हाम्रो के भयो, एउटा फेलियर वेज भयो। सो हाम्रो यसमा के हुनु भयो, हाम्रो एक्टिभ वर्स प्रेसर र प्यासिभ वर्स प्रेसर के हुन्छ भन्दाखेरि होरिजेन्टली लाग्छ होइन, वालमा वेट भनेको हाम्रो भर्टिकल डाउनर लाउने भयो, रियाक्सन भनेको हाम्रो के हुने भयो, रियाक्सन चाहिँ हाम्रो फेलियर वेजसँग चाहिँ के हुनु भयो, सर्टन एङ्गल बनाएर लाउने भयो। सो यो भनेको हाम्रो के भयो, फ्री बडी भयो। अब हामी फर्स्टमा एक्टिभ केस हेरौँ। एक्टिभ केसको लागि हामीले फिगर हेऱ्यौँ भने हाम्रो यहाँ सिम्पली एउटा के छ, यो भनेको हाम्रो फेलियर वेज भयो, हाम्रो पिए भनेको यसरी लाग्छ, यो भनेको हाम्रो राइट एङ्गल छ, र हाम्रो आर भनेको कसरी लाग्छ, आर भनेको हामीले यहाँ फर्स्टमा के गर्छौँ भन्दाखेरि योसँग हामी के गर्छौँ, 90 डिग्री ड्र गर्छौँ होइन। सो हाम्रो सेम नै हो, यो भनेको हाम्रो के हुन्छ, यो भनेको हाम्रो थीटा हुन्छ होइन, यो केसमा हाम्रो अल्फा भनेको चाहिँ के भयो, 90 डिग्री भयो होइन। सो अब योसँग हामी के गर्छौँ, योसँग चाहिँ हाम्रो अहिले के हुन्छ, यसमा चाहिँ हाम्रो के हुन्छ, कतातिर मुभ गर्छ, त्यो चाहिँ हाम्रो अपवर्डतिर मुभ गर्छ नि त। एक्टिभ केसमा अपवर्डतिर मुभ गर्छ भनेपछि हाम्रो तलतिर के भन्छ, योसँग चाहिँ योसँग कति फाइ एङ्गल बनाएर चाहिँ हाम्रो के लाग्छ, आर चाहिँ लाग्छ होइन। सेम नै हो क्या कन्सेप्ट होइन। र यो यो एङ्गल भनेको हाम्रो कति हुने भयो, यो एङ्गल भनेको हाम्रो के हुने भयो, यो एङ्गल भनेको हाम्रो 90 माइनस हुने भयो। अब यसको लागि मैले आर डब्लु र पिएको रिलेसन हेऱ्यो भने सिम्पली के हुने भयो, हाम्रो पिए भनेको के लागिरहेको छ, हाम्रो पिए भनेको हाम्रो होरिजेन्टल लागिरहेको छ, डब्लु भनेको हाम्रो के लागिरहेको छ, भर्टिकल लागिरहेको छ, यो बिचको एङ्गल भनेको हाम्रो कति हो, 90 डिग्री हो। र हाम्रो यसरी के लागिरहेको छ, आर लागिरहेको छ, आर भनेको कता लागिरहेको छ, यसरी लागिरहेको छ, यो भनेको आर भयो। अब हामीले हेऱ्यौँ भने, अब हामीले हेऱ्यौँ भने मैले यहाँ डब्लु यहाँ यसरी ड्र गरेँ भने यो पुरै एङ्गल भनेको हाम्रो कति हो, यो पुरै एङ्गल भनेको थीटा हो। सेम कन्सेप्ट हो क्या कोलम र वेजको, तपाईँले कोलमको आउँछ भने यो सल्भ गर्न सकिहाल्नुहुन्छ। सिम्पली के हुनु भयो, हाम्रो यो भनेको थीटा माइनस फाइभ हुने भयो। सो यो भनेको हाम्रो कति रहेछ, यो एङ्गल भनेको हाम्रो थीटा माइनस फाइभ रहेछ होइन। र यो एङ्गल भनेको हाम्रो कति हुनुभयो, 90 माइनस के हुनु भयो, हाम्रो थीटा माइनस फाइभ हुने भयो। यो भनेको हाम्रो पिए हो, यो भनेको हाम्रो डब्लु हो, यो भनेको हाम्रो के हो, आर हो होइन। अब यसको हामी डेरिभेसनतिर जाउँ। अ फेलियर वेज आइजिएम इज कन्सिडर्ड देयर आर डिस्ट्रिब्युटेड नर्मल स्ट्रेस अलोङ आइजी एन्ड जिएम होइन। हाम्रो आइजी र जिएममा चाहिँ के लागिरहेको छ, डिस्ट्रिब्युटेड नर्मल स्ट्रेस लागिरहेको छ। द रिजल्टेन्ट अफ स्ट्रेस आर क्यारिड आउट इन एनालाइसिस। फर्स्टमा हामी वेट अफ वेज निकालौँ। वेट अफ वेज भनेको हाम्रो सिम्पली के हुन्छ, गामा इन्टु भोल्युम हुन्छ। अब हामी के गर्छ, युनिट लिइरहेको छ भने चाहिँ गामा इन्टु एरिया इन्टु के हुने भयो, हाम्रो एक हुने भयो। सो गामा इन्टु के हुने भयो, हाम्रो एरिया अफ दि वेज के हुने भयो, हाम्रो आइजिएम हुने भयो। सो अब एरिया अफ दि वेज आइजिएम भनेको सिम्पली के हुन्छ, 1/20 बी इन्टु एच। सो 1/2 इन्टु हाम्रो के हुने भयो, आइएम इन्टु के हुने भयो, हाम्रो सिम्पली आइजे हुने भयो। सो गामा इन्टु 1/2 इन्टु आइएम इन्टु के हुने भयो, हाम्रो आइजे हुने भयो। फेरि हाम्रो आइजे भनेको के हो, एच हो। सो हाम्रो के हुनु भयो, 1/2 इन्टु गामा इन्टु एच इन्टु के हुनु भयो, आइएम हुने भयो। अब मैले इन ट्रायंगल आइजिएममा चाहिँ मैले टेन 90 माइनस थीटा गरेँ भने, टेन 90 माइनस थीटा भनेको के हुने भयो, सिम्पली आइएम अपन आइएम अपन हाम्रो के हुने भयो, आइजे हुने भयो। हाम्रो चाहिएको भनेको आइएम हो। सो आइएम भनेको हाम्रो के हुने भयो, सिम्पली आइजे भनेको एच इन्टु हाम्रो फेरि टेन 90 माइनस थीटा भनेको के हुन्छ, टेन 90 माइनस थीटा भनेको हाम्रो के, कट थीटा हो। सो हाम्रो के आयो, आइएम भनेको के आयो, एच कट थीटा चाहिँ आयो। सो हामीले हेऱ्यौँ भने हाम्रो वेट अफ दि वेज भनेको कति आयो, वेट अफ दि वेज भनेको सिम्पली हाम्रो 1/2 गामा इन्टु एच स्क्वायर कट थीटा चाहिँ हाम्रो के आयो, वेट अफ दि वेज आयो। अब हामी के गर्छौँ, सिम्पली यसमा चाहिँ
हामी के गर्छौँ साइनलाई चाहिँ एप्लाई गर्छौँ. मैले साइनलाई एप्लाई गरेँ भने के हुन्छ सिम्पली हाम्रो डब्लु अपन सो डब्लुको सिधा भएको एङ्गल भनेको हो डब्लुको सिधा भएको एङ्गल भनेको यो हो. सो डब्लु अपन के हुनुभयो हाम्रो साइन थिटा माइनस फाइ इजकल टु के हुनुभयो हाम्रो पिए अपन के हुनुभयो पिएको सिधा एङ्गल भनेको थियो पिएको सिधा एङ्गल भनेको हाम्रो के थियो थिटा माइनस फाइ हो होइन. सो के हुनुभयो पिए अपन साइन थिटा माइनस फाइ हुने भयो हामी के गर्यो साइनलाई चाहिँ युज गऱ्यौँ. सो मैले साइनलाई युज गर्दाखेरि के भन्नुभयो पी अपन साइन थिटा माइनस फाइ इजकल टु डब्लु अपन साइन 90 माइनस के भन्नुभयो थिटा माइनस फाइ. सो साइन 90 माइनस समथिङ छ भने त्यो भनेको के हो कस हो. सो हाम्रो पिए भनेर सिम्पली के भन्नुभयो डब्लु इन्टु साइन थिटा माइनस फाइ अपन कस थिटा माइनस फाइ. सो थिटा माइनस हाम्रो यो भनेको सो भनेको हाम्रो के भन्नुभयो डब्लु इन्टु टेन थिटा माइनस फाइ हुने भयो. सो पिए भनेको के भन्नुभयो वान बाई टू इन्टु गामा इन्टु एच स्क्वायर कट थिटा इन्टु के भयो हाम्रो टेन थिटा माइनस फाइ चाहिँ हुने भयो. हाम्रो के हो डब्लुको भ्यालु भनेको वान बाई टू गामा इन्टु के हो एच स्क्वायर कट थिटा छ. हामीले सिम्पली डब्लुको भ्यालु पुट गऱ्यौँ होइन. अब टु फाइन्ड म्याक्सिमम भ्यालु अफ पिए म्याक्सिमम भ्यालु अफ पिए फाइन गर्नुको लागि हामी सेम कन्सेप्ट हो के गर्छौँ हामी हामी पिएलाई चाहिँ थिटाको रेस्पोन्समा चाहिँ के गर्छौँ डेरिभेटिभ गरेर जिरोसँग इक्वेट गर्छौँ. सो मैले सिम्पली अब के गरेँ भन्दाखेरि डी बाई डी थिटा वान बाई टू गामा एच स्क्वायर कट थिटा टेन थिटा माइनस फाइ इजकल टू मैले के गरेँ जेरो गरेँ. अब हाम्रो गामा एच स्क्वायर अपन टू भनेको कन्स्ट्यान्ट आयो. सो हामी के गरौँ डेरिभेटिभ अफ के गरौँ कट थिटा इन्टु टेन थिटा माइनस फाइभ प्रडक्ट रुल भयो. सो हामी सिम्पली यसमा प्रडक्ट रुल युज गरौँ. सो मैले प्रडक्ट रुल युज गरेँ भने हाम्रो के हुनुभयो टेन थिटा माइनस फाइभ डी कट थिटा अपन डी थिटा प्लस के हुनुभयो हाम्रो कट थिटा डी टेन थिटा माइनस फाइभ अपन के हुनुभयो हाम्रो के हुनुभयो हाम्रो डी थिटा हुने भयो. अब हाम्रो कट थिटाको डेरिभेटिभ भनेको के हुन्छ माइनस कस स्क्वायर थिटा. सो टेन थिटा माइनस फाइभ इन्टु माइनस कस स्क्वायर थिटा प्लस कट थिटा इन्टु टेन थिटा माइनस फाइभको डेरिभेटिभ भनेको हाम्रो सिम्पली के हुन्छ सेक स्क्वायर थिटा माइनस फाइभ हुन्छ. सो सेक स्क्वायर थिटा माइनस फाइभ इजकल टु जेरो. सो यहाँबाट मैले अब यसलाई कोसेकलाई मैले वान अपन साइन स्क्वायरमा चेन्ज गरेँ भने के हुनुभयो सिम्पली हाम्रो टेन थिटा माइनस फाइभ इन्टु माइनस वान अपन साइन स्क्वायर थिटा प्लस कट थिटा इन्टु वान अपन कस स्क्वायर थिटा माइनस फाइभ इजकल टु हाम्रो के हुनुभयो जेरो आउने भयो. सो हाम्रो हेऱ्यौँ भने हाम्रो टेन थिटा माइनस फाइभ अपन साइन स्क्वायर थिटा प्लस कट थिटा अपन कस स्क्वायर थिटा माइनस फाइभ इजकल टु हाम्रो के आयो जेरो आयो. सो यहाँबाट हामीले एलसिएम लियो भने सिम्पली के हुनुभयो हाम्रो माइनस टेन थिटा माइनस फाइभ इन्टु कस स्क्वायर थिटा माइनस फाइभ प्लस कट थिटा इन्टु साइन स्क्वायर थिटा अपन साइन स्क्वायर थिटा इन्टु कस स्क्वायर थिटा माइनस फाइभ इजकल टु जेरो आयो. सो अब यसलाई हामीले फर्दर सल्भ गऱ्यो भने हाम्रो टेन थिटा माइनस फाइभ भनेको के हुन्छ साइन थिटा माइनस फाइभ हुन्छ अपन के हुन्छ कस थिटा माइनस फाइभ हुन्छ. सो कस र कस काट्यो बाँकी भनेको रह्यो हाम्रो बाँकी भनेको हाम्रो साइन थिटा माइनस फाइभ रह्यो प्लस कस थिटा अपन हाम्रो साइन थिटा भनेको कट थिटा भयो इन्टु साइन स्क्वायर थिटा भनेको हाम्रो साइन थिटा र साइन थिटा क्यान थिटा आयो बाँकी भनेको के रह्यो भन्दाखेरि सो हाम्रो बाँकी भनेको के आयो माइनस साइन थिटा माइनस फाइभ कस थिटा माइनस फाइभ प्लस कस थिटा साइन थिटा इजकल टु हाम्रो के आयो जेरो आयो. सो हाम्रो साइन थिटा इन्टु कस थिटा भनेको हाम्रो के आउने भयो सिम्पली साइन थिटा माइनस फाइभ कस थिटा माइनस फाइभ. सो हामी दुवैतिर दुईले हामीले मल्टिप्लाई गऱ्यो भने के भयो हाम्रो टु साइन थिटा कस थिटा इजकल टु टू साइन थिटा माइनस फाइभ कस थिटा माइनस फाइभ हुने भयो. अब हामीले हेऱ्यौँ भने यो भनेको हाम्रो के हो साइन टू थिटाको फर्मुला हो. सो साइन टू थिटा इजकल टु के भयो हाम्रो साइन टू थिटा माइनस फाइभ भयो होइन. अब हामीले यसलाई हामीले यसलाई सिधै इक्वेट गर्न मिलेन सिधै इक्वेट गर्न किन मिलेन भन्दाखेरि हाम्रो के हुनुभयो सिम्पली टू थिटा इजकल टु टू थिटा माइनस टू फाइभ भयो थिटा थिटा क्यान्सल आउट भयो नि त. सो मैले अब साइन थिटालाई चाहिँ के लेख्न सक्छु साइन थिटालाई मैले साइन 180 माइनस थिटा पनि लेख्न सक्छु नि त. सो मैले 180 माइनस टू थिटा इजकल के गर्न सकेँ सिम्पली टू थिटा माइनस टू फाइभ गर्न सकेँ. सो मैले यहाँबाट सल्भ गरेँ भने हाम्रो फोर थिटा इजकल टु के आउँछ भन्दाखेरि हाम्रो के आउँछ 180 प्लस के आउँछ टू फाइभ आउँछ. सो 182 प्लस 25 आउँछ भने चाहिँ हाम्रो यहाँबाट मैले थिटा निकाले भने के आउने भयो 180 बाई 4 भने हाम्रो कति हो 45 हो. सो 45 प्लस के भन्नुभयो हाम्रो 5/2 चाहिँ हाम्रो के आयो थिटाको भ्यालु आयो. सो यसरी हामीले के निकाल्यौँ थिटाको भ्यालु चाहिँ निकाल्यौँ. हाम्रो थिटा भ्यालु भनेको आयो 45 प्लस 5/2 आयो. अब हाम्रो थिटाको भ्यालु सिम्पली हाम्रो पिएको भ्यालुमा पुट गरौँ. सो पिए भने 1/2 गामा एच स्क्वायर के छ हाम्रो कट थिटा इन्टु टेन थिटा माइनस के छ फाइभ छ. सो मैले सल्भ गरेँ भने यो भनेको के भन्नुभयो 1/2 गामा एच स्क्वायर कट 45 प्लस 5/2 टेन कति हुनुभयो हाम्रो 45 माइनस 5/2. अब मैले जुन यो कट 45 प्लस 5/2 छ यसलाई मैले के भन्न सकेँ भन्दाखेरि कट 90 माइनस 45 माइनस 5/2 भन्न सकेँ नि त होइन. सो यो भन्न सकेँ भने यस फेरि हाम्रो कट 90 माइनस थिटा भने फेरि के हो टेन थिटा हो. सो यो टेन के भयो हाम्रो 45 माइनस के भयो 5/2 भयो. सो हाम्रो पिए भनेको आउँदो रहेछ 1/2 गामा एच स्क्वायर टेन स्क्वायर 45 माइनस 5/2 चाहिँ आउँदो रहेछ. सो हाम्रो लागि केको भ्यालु भनेको के रहेछ हामीले पिए इजकल टु 1/2 गामा एच स्क्वायर इन्टु केसँग कम्पेयर गऱ्यौँ भने हाम्रो केको भ्यालु भनेको के रहेछ केको भ्यालु भनेको हाम्रो सिम्पली टेन स्क्वायर 45 माइनस 5/2 रहेछ. र टेन स्क्वायर 45 माइनस 5/2लाई चाहिँ हामी के भन्न सक्छौँ 1 माइनस साइन फाइभ अपन 1 प्लस साइन फाइभसँग पनि कम्पेयर गर्न सक्छौँ. यो भनेको हाम्रो सिम्पल ट्रिगोनोमेट्री भइहाल्यो होइन. सो यसरी हामीले के गर्यौँ हामीले यसरी चाहिँ हाम्रो ट्रायल वेज मेथडको लागि चाहिँ के गर्यौँ ट्रायल वेज मेथडको लागि. सो यसरी चाहिँ हामी ट्रायल वेज मेथडबाट चाहिँ के निकाल्यौँ हाम्रो एक्टिभ अर्थ प्रेसर निकाल्यौँ. अब हामीले हेऱ्यौँ भने हाम्रो ट्रायल वेज मेथडले चाहिँ के गर्यो भन्दाखेरि ऱ्याङ्क एन्ड थ्योरीले चाहिँ यहाँ सेटिफाई गरिरहेको छ किनकि टेन स्क्वायर 45 माइनस फाइभ भनेको हाम्रो के हो 1 माइनस टेन फाइभ अपन के हो 1 प्लस टेन फाइभ हो होइन. अब हामी यसको प्यासिभ केसमा हेऱ्यौँ भने प्यासिभ केसमा फरक भनेको केही हुँदैन. हाम्रो सिम्पली के हुन्छ भन्दाखेरि
फरक भनेको यसमा के हुन्छ भन्दाखेरि हाम्रो ओइज भनेको कतातिर मुभ गर्छ, ओइज भनेको हाम्रो के हुन्छ भन्दाखेरि यसमा हाम्रो डाउनवर्डतिर मुभ गर्छ होइन, ओइज भनेको डाउनवर्डतिर मुभ गर्छ भनेपछि हाम्रो के हुने भयो यसमा हामीले पर्पेन्डिकुलर ड्र गऱ्यौँ भने अब आर भनेको चाहिँ कता लाग्ने भयो माथितिर लाग्ने भयो फाइ एङ्गलमा। सो हामीले यतापट्टि यहाँ फिगर बनायौँ भने यो भनेको हाम्रो डब्लु भयो, यो भनेको हाम्रो के भयो, यो भनेको हाम्रो पिपी भयो, र यहाँ हाम्रो के लागिरहेको छ आर लागिरहेको छ होइन, यहाँ पनि हाम्रो आर लागिरहेको छ। अब आरले चाहिँ हाम्रो डब्लुसँग कति एङ्गल बनाइरहेको छ, आरले डब्लुसँग कति बनाइरहेको छ थिटा प्लस के बनाइरहेको छ फाइ बनाइरहेको छ, र हाम्रो पिपी रेसको एङ्गल भनेको 90 भयो लो, र यो एङ्गल भनेको हाम्रो कति आउनु भयो 90 माइनस के आउनु भयो फाइ प्लस के आउने भयो हाम्रो थिटा चाहिँ आउने भयो। सो यसरी चाहिँ हामी के गर्छौँ यसमा नि अब सेम प्रोसेस नै गर्छौँ। यसमा पनि हामीले फर्स्टमा के गर्यो भन्दाखेरि एरिया अफ द वेज निकालौँ, द फेलियर वेज आइजिएम इज कन्सिडर, दिस आर डिस्ट्रिब्युटेड नर्मल स्ट्रेस अलङ आइजिएम एन्ड जिएम, द रिजल्टिङ स्ट्रेस आर क्यारिड आउट इन एनालाइसिस। वेट अफ द वेज आइजिएम भनेको सिम्पली के हुन्छ, डब्लु भनेको गामा इन्टु एरिया अफ आइजिएम इन्टु वान हुन्छ। सो हाम्रो डब्लु भनेको के आउँछ 1/2 इन्टु गामा इन्टु आइएम इन्टु के हुन्छ हाम्रो एच आउँछ। अब हामी आइएम निकालौँ, आइएम भनेको हाम्रो कति आउँछ एच कट्ठिटा आउँछ। सो डब्लु भनेको हाम्रो के आउँछ 1/2 गामा एच स्क्वायर कट्ठिटा आउँछ। सो अब हामीले सिम्पली यो डायग्राम बनाऊँ। सो डायग्राम बनाइसकेपछि हामी यसमा सिम्पली के गरौँ साइन ल एप्लाई गरौँ। सो साइन ल मैले लाग्यो भने के हुन्छ सिम्पली डब्लु अपन साइन 90 माइनस के हुनु भयो अब थिटा प्लस फाइ इजकल टु पिपी अपन के भयो हाम्रो साइन के हुनु भयो हाम्रो थिटा प्लस फाइ हुने भयो। सो यहाँबाट मैले पिपी निकालेँ भने के हुन्छ 1/2 गामा एच स्क्वायर कट्ठिटा के हुन्छ हाम्रो टेन के आउँछ अहिले थिटा प्लस फाइ आउँछ, अहिले हाम्रो थिटा माइनस फाइ थियो अहिले थिटा प्लस फाइ आउँछ, यो फरक भनेको। अब हामी के गरौँ भन्दाखेरि म्याक्सिमम भ्यालुको लागि के गरौँ यसलाई डी थिटासँग चाहिँ डेरिभेटिभ निकालौँ, र जिरोसँग के गरौँ इक्वल गरौँ। सो गऱ्यौँ भने अब प्रोसेस भनेको सेम नै हो, फरक भनेको हाम्रो के हुने भयो डेरिभेटिभ गर्दा चाहिँ हल्का फरक हुने भयो। सो हाम्रो डेरिभेटिभ के गरौँ फर्स्टमा गर्दाखेरि हाम्रो के हुने भयो कट थिटा इन्टु डी टेन थिटा प्लस फाइ अपन डी थिटा प्लस टेन थिटा प्लस फाइ डी कट थिटा अपन थिटा इजकल टु जेरो भयो। सो हाम्रो कट थिटा इन्टु टेन थिटाको डेरिभेटिभ भनेको के हुन्छ हाम्रो कसिस कट थिटा हुन्छ। सो कसिस कट थिटा प्लस फाइ प्लस टेन थिटा प्लस फाइ इन्टु कट थिटाको भनेको के हुन्छ माइनस कोसेक स्क्वायर हुन्छ। सो माइनस कोसेक स्क्वायर थिटा इजकल टु जेरो हुने भयो। सो यहाँबाट हामीले कटलाई साइन र कसमा चेन्ज गऱ्यौँ भने के हुनु भयो हाम्रो कट भनेको कस बाई साइन भयो। सो कस बाई साइन इन्टु 1/cos² के हुनु भयो हाम्रो सेक भनेको 1/cos² के भयो हाम्रो थिटा प्लस फाइ माइनस साइन थिटा प्लस फाइ अपन कस थिटा प्लस फाइ इन्टु वन अपन के भयो हाम्रो साइन स्क्वायर थिटा इजकल टु जेरो हुने भयो होइन। सो अब हामीले सिम्पली यसलाई सिम्प्लिफाई गर्न सक्यौँ। सो सिम्प्लिफाई गऱ्यौँ भने हामीले के आउँछ भन्दाखेरि कस थिटा इन्टु साइन थिटा माइनस साइन थिटा प्लस फाइ कस थिटा प्लस फाइ इजकल टु जेरो आउँछ। सो दुवैतिर हामीले के गर्यौँ दुईले मल्टिप्लाई गऱ्यौँ भने के हुनु भयो हाम्रो यो भनेको साइन टु थिटा इजकल टु हाम्रो के आयो साइन टु थिटा प्लस फाइ आयो। सो मैले टु थिटा इजकल टु 2 थिटा प्लस फाइ गऱ्यो भने हाम्रो सिम्पली के आउने भयो यो भनेको हाम्रो। सो हाम्रो के आयो साइन 2 थिटा इजकल टु साइन 2 थिटा प्लस फाइ आयो। अब यसमा पनि हामीले साइनलाई के गर्यौँ 180 माइनस 2 थिटा गऱ्यौँ। सो 180 माइनस 2 थिटा इजकल टु हाम्रो के आउने भयो 2 थिटा प्लस 2 फाइ आयो। सो यहाँबाट निकाल्यो भने हाम्रो फाइको भ्यालु भनेको कति आयो। सो यहाँबाट हामीले निकाल्यो भने थिटाको भ्यालु भनेको कति आयो हाम्रो 45 माइनस 5/2 चाहिँ आयो। सो 45 माइनस 5/2 आयो भने यसलाई हामीले के अरे पिपीमा रिप्लेस गऱ्यो भने के हुनु भयो हाम्रो 1/2 गामा एच स्क्वायर कट 45 माइनस 5/2 टेन के हुनु भयो 45 माइनस 5/2 प्लस फाइ आयो। त्यो भनेको हाम्रो कट कट छ 45 माइनस 5/2 छ। सो यसलाई मैले के लिन सकेँ भन्दाखेरि कट के हुनु भयो हाम्रो 90 माइनस के हुनु भयो हाम्रो 45 प्लस के हुनु भयो हाम्रो 5/2 हुन सक्ने भयो। सो हाम्रो कट 90 माइनस समथिङ छ भने चाहिँ 10 हो नि त। सो के आउने भयो सिम्पली हाम्रो 1/2 गामा एच स्क्वायर 10 45 प्लस 5/2 इन्टु 10 45 प्लस 5/2 यो भनेको हाम्रो पिपी इजकल टु के आयो 1/2 गामा एच स्क्वायर 10 स्क्वायर 45 प्लस 5/2 आयो। सो हामीले यहाँबाट हेऱ्यौँ भने हाम्रो केपी भनेको कति आयो केपी भनेको 10 स्क्वायर 45 प्लस 5/2 आयो। सो हामीले हेऱ्यौँ भने यसले पनि के गर्यो रेङ्गन्सलाई चाहिँ के गर्यो यसले सेटिस्फाई गर्यो। हाम्रो 10 स्क्वायर 45 प्लस 5/2 भने के हुन्छ 1 प्लस साइन फाइ अपन के हुन्छ हाम्रो 1 माइनस साइन फाइ चाहिँ हुन्छ। सो यसरी चाहिँ हामीले के गर्यौँ एक्टिभ र प्यासिभ अर्थ प्रेसरको लागि चाहिँ हामीले के गर्यौँ बाई द हेल्प अफ ट्रायल्स वेज मेथडबाट चाहिँ हामीले के गर्यौँ डेरिभेसन चाहिँ गर्यौँ।